Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु समक्ष युनिट 3 अर्थात कम्प्लेक्स नम्बरको थियोरिटिकलको रिमेनिङ पार्ट लिएर उपस्थित भएको छु। युनिट 3 कम्प्लेक्स नम्बर्स यसको कन्टिन्यू पार्ट तपाईहरु समक्ष छु म इन्द्रमणि ढकाल। अब हामी जाउँ ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर है। अब कम्प्लेक्स नम्बर भन्नेबित्तिकै हामीले z = a + ib हैन, अथवा कुनै पनि अर्डर पेयरको फर्ममा a, b को फर्ममा भएको हैन अर्डर पेयरलाई हामीले कम्प्लेक्स नम्बर भनेर हामीले अगाडिको लेक्चरमा भनिसकेका छौं। अब यो कम्प्लेक्स नम्बरलाई ज्योमेट्रिकली कसरी रिप्रेजेन्ट गर्ने त है? ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर। लेट z = x + iy be any complex number। हामीसँग z = x + iy any complex number छ है। Then the complex number z is uniquely represented by the point whose coordinates are x, y। हामीले यो z = x + iy लाई यो कोअर्डिनेटको फर्ममा अथवा अर्डर पेयरको फर्ममा x, y मा राखेको थियौं अगाडिको लेक्चरमा हैन, अथवा यो x, y को फर्ममा अर्डर पेयरको फर्ममा छ भने यो x + iy को फर्ममा राखेको थियो हामीले। भनेपछि अब हामीले कुनै पनि कम्प्लेक्स नम्बर x + iy लाई they can be uniquely represented by the point whose coordinates are x, y भनेको यो x + iy मा यो x कोअर्डिनेट, y कोअर्डिनेट भ्यालु, यो रियल पार्टलाई हामीले x कोअर्डिनेट, इमेजिनरी पार्टलाई हामीले y कोअर्डिनेट भन्छौं। अब एउटा फिगर हेरौं हामीले, यो फिगर छ हाम्रो, नर्मली हामीले पहिला यसलाई x एक्सिस र यसलाई y एक्सिस भन्ने गर्थ्यौं है त। अब हामीले के गरौं, यसलाई रियल एक्सिस है, यो x एक्सिसलाई चाहिँ अब हामीले रियल एक्सिस बनाऊ, यो y एक्सिसलाई चाहिँ अब हामीले इमेजिनरी एक्सिस बनाऊ। त्यसपछि अब हामीले यो x, y राख्ने बेलामा के हुन्छ त भन्दाखेरि यो x एक्सिसमा अथवा रियल एक्सिसमा हाम्रो x युनिट हिड्नु पर्यो है, यो हाम्रो o देखि q सम्म। त्यसपछि हाम्रो इमेजिनरी एक्सिसमा qp है, यो pq मा हाम्रो y कोअर्डिनेट हिड्नु पर्यो र y एलिमेन्ट y है, y युनिट हिड्नु पर्यो। भनेपछि अब हाम्रो यो px, y भन्ने कोअर्डिनेट आउँछ, px, y। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब नर्मली हाम्रो पहिला x एक्सिस र y एक्सिस हुन्थ्यो। अब यदि कम्प्लेक्स नम्बरलाई नै यदि हामीले ज्योमेट्रिकल रिप्रेजेन्टेसन गर्नु पर्यो भने हाम्रो x एक्सिस भनेको अब रियल एक्सिस हुन्छ र y एक्सिस भनेको हाम्रो इमेजिनरी एक्सिस हुन्छ। यो अगाडिको रियल पार्ट भइहाल्यो, यो पछाडिको इमेजिनरी पार्ट भइहाल्यो। रियल पार्टलाई x एक्सिसमा प्लट गर्ने, इमेजिनरी पार्टलाई y एक्सिसमा प्लट गर्ने। जस्तै अब हामीले 2, 3 रिप्रेजेन्ट गर्नु पर्यो भने x एक्सिसमा 2 जाने, y एक्सिसमा 3 जाने, 2, 3 लाई रिप्रेजेन्ट गरिदिने। यो फर्स्ट क्वाड्रेन्टमा हुन्छ हैन। दिस इज द ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर। Therefore, there is one-to-one correspondence between the set of all complex number and the set of all points in a plane। भनेको हाम्रो नर्मली यसलाई यदि x एक्सिस र y एक्सिस हुँदाखेरि दिस इज कल्ड प्लेन है, यो प्लेन हो। अब हाम्रो के हुन्छ, 1-to-1 करेस्पोन्डेन्स हुन्छ भनेको मतलब यसको x एक्सिस रियल पार्टसँग इक्वल हुन्छ कम्प्लेक्स नम्बरको है। कुनै पनि भनौं न हाम्रो प्लेन, यो हाम्रो प्लेन नर्मल हाम्रो xy प्लेनको x कोअर्डिनेट इज इक्वल टु रियल पार्ट अफ द कम्प्लेक्स नम्बर and the y coordinate of the xy plane is equal to the imaginary part of the complex number। 1-to-1 correspondence भन्नु खोजेको त्यो है त। The plane representing complex number as ordered pairs of real number is called complex plane। अब यो जुन प्लेन अब हाम्रो यो xy प्लेन थियो, अब चाहिँ जुन प्लेनमा हाम्रो अर्डर पेयरमा रियल नम्बर र कम्प्लेक्स नम्बर इमेजिनरी नम्बरलाई रिप्रेजेन्ट गर्छ, the plane representing complex number as order pair है, हाम्रो अर्डर पेयरको फर्ममा x, y अफ रियल नम्बर, दुईटा रियल नम्बरको अर्डर पेयरको फर्ममा x रिप्रेजेन्ट गर्यो भने अब यो प्लेनको नाम हामीले कम्प्लेक्स प्लेन भन्छौं। इट समटाइम्स इज कल्ड द आर्गन प्लेन। यो कम्प्लेक्स प्लेनलाई हामीले आर्गन प्लेन पनि भनिन्छ। यसको अर्को नाम हो आर्गन प्लेन भने पनि कम्प्लेक्स प्लेन भने पनि एउटै कुरा हो। आफ्टर द फ्रेन्च म्याथमेटिशियन जीन रबर्ट आर्गन है, हु सिस्टमेटिकली युज्ड इट। यो हाम्रो कम्प्लेक्स प्लेन कोले एकदमै सिस्टमेटिकली युज गर्यो भन्दाखेरि जीन रबर्ट आर्गनले। सो आफ्टर हिज नेम है, त्यसलाई हामीले आर्गन प्लेन पनि भन्न सकिन्छ। द ज्योमेट्रिकल पिक्चर that we get by plotting the given set of complex number in the plane is called argon diagram। अब जुन हामीले यो हेरौं, यो फिगर, यो डायग्रामलाई हामीले आर्गन डायग्राम भनिन्छ। जुन हामीले हैन अब कम्प्लेक्स नम्बरको जुन हाम्रो अर्डर पेयर छ, यो अर्डर पेयरलाई यो प्लेनमा राखेर जुन फिगर आउँछ अथवा जुन डायग्राम आउँछ, दैट डायग्राम इज कल्ड आर्गन डायग्राम। अब हामी जाउँ पोलर रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर।
अब अहिलेसम्म जति पनि हाम्रो कम्प्लेक्स नम्बरको रिप्रेजेन्टेसन गरेका थियौँ हामीले x प्लस आइवाई को फर्ममा अथवा हाम्रो अर्डर पेयरको फर्ममा है, त्यो भनेको हाम्रो प्लेन कोअर्डिनेटको फर्ममा हामीले त्यसलाई रिप्रेजेन्ट गरे हो है त, अथवा हामीले त्यसलाई आर्गन प्लेनको फर्ममा रिप्रेजेन्ट गरेको। अब त्यही कोअर्डिनेटलाई नै हामीले पोलर फर्ममा कसरी रिप्रेजेन्ट गर्ने? सो पोलर रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर। अब के हो त पोलर रिप्रेजेन्टेसन? अब हेरौँ है त, यो फिगरमा अहिले अघि जस्तै अघिकै फिगरमा यो एक्स एक्सिस यो वाइ एक्सिस छ है, हाम्रो यो एक्स भ्याल्यु यो वाइ यो एक्स कोअर्डिनेट यो वाइ कोअर्डिनेट, हामीले यो ओपी को म्याग्निट्युड हामीले आर मानौँ है त, लेट द म्याग्निट्युड अफ ओपी है, ओपी भनेको अहिले आर छ, यो इमेजिनरी एक्सिस भ्याल्यु यो रियल एक्सिस भ्याल्यु है त। अब हामी के गरौँ, लेट जेड इक्वल टु एक्स प्लस आइवाई इज इक्वल टु एक्स कमा वाई बी एनी कम्प्लेक्स नम्बर, इट क्यान बी रिप्रेजेन्टेड बाई अ पोइन्ट पी इन द कम्प्लेक्स प्लेन है त। अब हाम्रो यो कम्प्लेक्स प्लेनलाई पी भन्ने पोइन्टले पी एक्स कमा वाईले रिप्रेजेन्ट गरेको छ। लेट ओपी इज इक्वल टु आर, यो ओपी भनेको हामीसँग कति छ आर छ, बी द लेन्थ अफ ओपी एन्ड पिक्यू परपेन्डिकुलर टु ओक्यू इज ड्रन। पिक्यू परपेन्डिकुलर हाम्रो यो के छ भन्दाखेरि अहिले यहाँ तपाईँहरूको यो पिक्यू हामीले यहाँ परपेन्डिकुलर ड्र गरेको छ, कहाँ भन्दाखेरि यो रियल एक्सिसमा है त। त्यसपछि इज ड्रन सच द्याट ओक्यू इज इक्वल टु यक्स है, हाम्रो ओक्यू कति छ अहिले, यो ओक्यू भनेको यक्स कोअर्डिनेट छ, यो यक्स छ यो है, अनि पिक्यू भनेको हाम्रो कति छ वाइ छ, पिक्यू इज वाइ। अब हाम्रो यो एङ्गल यदि थीटा हो, इफ दिस एङ्गल इज थीटा है, यो एङ्गल यदि हामीले यसलाई थीटाले रिप्रेजेन्ट गर्यो भने देन यो राइट एङ्गल ट्रायङ्गलमा यो परपेन्डिकुलर हुन्छ, यो हाइपोटेनियस हुन्छ है, दिस इज परपेन्डिकुलर, दिस इज हाइपोटेनियस एन्ड दिस इज बेस, यो एक्स चाहिँ हाम्रो के हुन्छ बेस हुन्छ है त। अब हामी के गरौँ भन्दाखेरि अब यो ट्रायङ्गलमा हेरौँ है त, इन ट्रायङ्गल ओपिक्यू, यो ओपिक्यूमा कस थीटा भनेको हाम्रो के हो बी बाई एच हो, बी बाई एच है, बी भनेको हाम्रो ओक्यू, एच भनेको ओपियू, त्यही भएर ओक्यू बाई ओपी, ओक्यू भनेको हामीसँग यक्स कोअर्डिनेट छ है, ओक्यू भनेको हामीसँग कति छ यक्स छ है, अनि ओपी भनेको चाहिँ फेरि हामीसँग कति छ आर छ। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरेर यदि यक्स निकाल्नु पर्यो भने के गर्न सकिन्छ, क्रस मल्टिप्लाई गरी आरलाई कस थीटासँग राख्ने, सो एक्स इज इक्वल टु आर कस थीटा है, एक्सको ठाउँमा हाम्रो के भयो त आर कस थीटा। सिमिलरली अब हामीले साइन थीटा लियो भने साइन थीटा भनेको पी बाई एच हुन्छ हैन, पी भनेको वाइ बाई आर हुन्छ, अनि हाम्रो वाइ इज इक्वल टु कति भयो आर साइन थीटा। अब हामीले के गर्छौँ, दस द कम्प्लेक्स नम्बर जेड इक्वल टु एक्स प्लस आइवाई क्यान बी रिटर्न एज, अब हामीले के गरौँ यो एक्स को ठाउँमा आर कस थीटा र वाइ को ठाउँमा आर साइन थीटा राखौँ है त, एक्स प्लस आइवाई इज इक्वल टु एक्स को ठाउँमा आर कस थीटा प्लस आई एज इट इज छ, वाइ को ठाउँमा आर साइन थीटा राख्यौँ हामीले। अब हामीले के गर्यौँ भन्दाखेरि यो आर कस थीटा र आई आर साइन थीटामा हाम्रो आर कमन छ, आर कमन लियो भने के हुन्छ भन्दाखेरि अब हाम्रो है त आर कमन लिँदा के हुन्छ, ल आर कमन गयो, यहाँ कस थीटा प्लस आई साइन थीटा बाँकी र हामीले यो एक्स प्लस आइवाई प्लेन कोअर्डिनेटको फर्ममा अथवा हाम्रो कम्प्लेक्स प्लेनको फर्ममा भएको कोअर्डिनेटलाई हामीले यो आर र थीटाको फर्ममा हामीले कन्भर्ट गर्यौँ। हो दिस फर्म इज कल्ड पोलर रिप्रेजेन्टेसन अफ द कम्प्लेक्स नम्बर, यो आर कस थीटा प्लस आई साइन थीटा, दिस इज द पोलर रिप्रेजेन्टेसन अफ द कम्प्लेक्स नम्बर एक्स प्लस आइवाई विच इज कल्ड द पोलर रिप्रेजेन्टेसन अर ट्रिग्नोमेट्रिकल रिप्रेजेन्टेसन। पोलर रिप्रेजेन्टेसनलाई हामीले ट्रिग्नोमेट्रिकल रिप्रेजेन्टेसन पनि भनिन्छ अथवा अर मोडुलस एम्प्लिट्युड रिप्रेजेन्टेसन है, यसलाई हामीले मोडुलस एम्प्लिट्युड रिप्रेजेन्टेसन अफ अ कम्प्लेक्स नम्बर पनि भनिन्छ, जसमा मोडुलस भनेको यो आर भयो र एम्प्लिट्युड भनेको दिस इज द एङ्गल थीटा है त, एङ्गल थीटा इज कल्ड एम्प्लिट्युड एन्ड आर इज द मोडुलस, सो इट इज कल्ड मोडुलस एम्प्लिट्युड रिप्रेजेन्टेसन पनि भन्न सकिन्छ। के भन्न सकिँदो रहेछ, पोलर रिप्रेजेन्टेसन एउटा, ट्रिग्नोमेट्रिकल रिप्रेजेन्टेसन एउटा, मोडुलस एम्प्लिट्युड रिप्रेजेन्टेसन अफ अ कम्प्लेक्स नम्बर। अब हाम्रो के थियो भर्खरै हियर एक्स इज इक्वल टु आर कस थीटा थियो है, यसलाई हामीले इक्वेसन 1 लेट गरौँ, त्यसै गरी हामीसँग वाइ भनेको आर साइन थीटा थियो, यसलाई इक्वेसन 2 लेट गरौँ। अब हामी के गरौँ भन्दाखेरि यो इक्वेसन 1 र 2 लाई स्क्वायरिङ एन्ड एडिङ है त, इक्वेसन 1 र 2 लाई स्क्वायरिङ एन्ड एडिङ गर्दाखेरि के हुन्छ हेर है त, स्क्वायरिङ एन्ड एडिङ इक्वेसन 1 एन्ड 2 वी गेट, इक्वेसन 1 लाई स्क्वायर गर्दा यो एक्स स्क्वायर इज इक्वल टु आर कस थीटा होल स्क्वायर हुन्छ, इक्वेसन 2 लाई स्क्वायर गर्दा वाइ स्क्वायर इज इक्वल टु आर साइन थीटा होल स्क्वायर हुन्छ हैन त। भनेपछि अब त्यसलाई एड गर्दा के हुने भयो, यो एक्स लाई स्क्वायर एक्स स्क्वायर भयो, वाइ को स्क्वायर वाइ स्क्वायर, अनि आर कस थीटा
आर कस थीटा होल स्क्वायर आर साइन थीटा होल स्क्वायर एलएचएस एलएचएसलाई एड गर्नु पर्यो आरएचएस आरएचएसलाई एड गर्नु पर्यो हैन है अब हाम्रो के भयो एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर कस थीटाको होल स्क्वायर भनेको हाम्रो कति हो आर स्क्वायर कस स्क्वायर थीटा प्लस त्यसै गरेर आर साइन थीटाको होल स्क्वायर भनेको आर स्क्वायर साइन स्क्वायर थीटा अब हामीले यो आरएचएसबाट हामीले आर स्क्वायर कमन लियो भने के हुन्छ हेरौँ है त आर स्क्वायर कमन लियो भने कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा यो अब हामीसँग एउटा फर्मुला गयो कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भने कति हो इट इज 1 हैन साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा अथवा कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा त्यसको भ्यालु कति हो 1 हो है त त्यही भएर हाम्रो बाँकी कति रह्यो त भन्दाखेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर स्क्वायर अब हामीले यसबाट आर को भ्यालु निकाल्नु पर्यो भने आर इज इक्वल टु यो स्क्वायर उता लयो भने के हुन्छ है यो आर स्क्वायर उता लयो भने के हुन्छ आर मात्रै बाँकी राख्यो भने रुट अन्डर हुन्छ सो आर इज इक्वल टु रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको अब हामीसँग कुनै पनि है एक्स प्लस आइवाई को फर्ममा भएको कुनै पनि कम्प्लेक्स नम्बर छ भने त्यसबाट त्यसलाई पोलर कोअर्डिनेटमा कन्भर्ट गर्नको लागि हामीलाई आर भन्ने कसरी निकाल्नु रहेछ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर गर्यो भने हाम्रो के निक्लिन्छ आर निस्किन्छ है अगेन डिभाइडिङ इक्वेसन 2/1 है हाम्रो इक्वेसन 2 लाई इक्वेसन 2 लाई 1 ले डिभाइड गर्यो भने के हुन्छ हेर्नु है त यो 2 मा y छ यसलाई x छ y/x हुने भयो r sin थीटा अपन r cos थीटा हुने भयो भनेपछि r sin थीटा अपन r cos थीटा इज इक्वल टु y/x हामीले 2 लाई 1 ले डिभाइड गरेको है त 2 डिवाइडेड बाइ 1 अब के भयो r र r क्यान्सल भयो हाम्रो यो r र यो r क्यान्सल भयो sin थीटा बाइ cos थीटा भनेको हाम्रो कति हो इट इज tan थीटा अनि y/x सधैँ छ अनि हाम्रो अब त्यसो भए r इज इक्वल टु कति भयो त रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो tan थीटा भनेको कति भयो हाम्रो y/x भयो अथवा हामीले यसलाई थीटा इज इक्वल टु के लेख्न सकिन्छ है थीटा इज इक्वल टु tan इन्भर्स y/x लेख्न सकिन्छ अब अघि हाम्रो x प्लस आइवाई को फर्ममा भएको कम्प्लेक्स नम्बरलाई हामीले पोलर फर्ममा रिप्रेजेन्ट गर्दाखेरि हाम्रो r cos थीटा प्लस i sin थीटा थियो हैन अब हाम्रो यसमा यदि r को भ्यालु र थीटा को भ्यालु यदि हामीले पत्ता लगाउन सक्यौ भने त हामीले के गर्न सकिन्छ यो कुनै पनि कम्प्लेक्स नम्बरलाई हामीले पोलर कोअर्डिनेटको फर्ममा अथवा पोलर फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ अब r निकाल्ने कसरी भन्दाखेरि r इज इक्वल टु रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर गर्यो भने r निक्लिन्छ र थीटा निकाल्ने कसरी हामीले tan इन्भर्स y/x गर्यो भने हामीले के निकाल्न सकिन्छ थीटा निकाल्न सकिन्छ अब यो थीटा र r को भ्यालु हामीले कहाँ लगेर रिप्रेजेन्ट गर्ने अब हो यो r cos थीटा प्लस i sin थीटामा लगेर रिप्लेस गर्यो भने हाम्रो यो x प्लस आइवाई फर्ममा भएको कम्प्लेक्स नम्बर पोलर कोअर्डिनेट फर्ममा हाम्रो एक्सप्रेस हुन्छ द एंगल थीटा इज कॉल्ड द एम्प्लिट्युड अर आर्गुमेन्ट अफ z है हामीले यो थीटालाई हामीले के भनिन्छ एंगल थीटालाई हामीले यसको खास नाम चाहिँ अब यहाँ कम्प्लेक्स नम्बरमा हामीले यसलाई एम्प्लिट्युड भनिन्छ है त एम्प्लिट्युड अर आर्गुमेन्ट अफ z एन्ड इज डिनोटेड बाइ ampz अर argz है त एम्प्लिट्युड अफ z अर आर्गुमेन्ट अफ z जसरी रिप्रेजेन्ट गरे पनि हुन्छ अब हाम्रो है त द प्रिन्सिपल भ्यालु अफ आर्गुमेन्ट z अब हाम्रो z को भ्यालु अब थीटा है यो थीटा कसरी निकाल्ने त आर्गुमेन्ट को भ्यालु कसरी निकाल्ने त्यो चाहिँ हेरौँ अलिकति अथवा कति हुन्छ त हाम्रो z को भ्यालु यो थीटा को भ्यालु आर्गुमेन्ट चाहिँ त्यतातिर छ है त हामी जस्तै द प्रिन्सिपल भ्यालु अफ आर्गुमेन्ट अफ z डिनोटेड बाइ argz है त argz इज डिफाइन्ड एज द युनिक भ्यालु अफ आर्गुमेन्ट z सच दैट माइनस पाई लेस देन आर्गुमेन्ट z लेस देन पाई भनेको आर्गुमेन्ट z को भ्यालु जहिले पनि माइनस पाई देखि पाई सम्मको भ्यालु हुन्छ भन्न खोजे है त यसले नोट अब एउटा कुरा हेरौँ हामी द एम्प्लिट्युड अफ कम्प्लेक्स नम्बर z इक्वल टु x प्लस आइवाई एम्प्लिट्युड भनेको त एंगल है त आर्गुमेन्ट भन्ने पनि सकिन्छ z इक्वल टु x प्लस आइवाई डिपेन्ड्स अन द क्वाड्रेन्ट अन व्हिच द पोइन्ट xy लाइज है त अब हाम्रो एंगलको भ्यालु यो xy कुन क्वाड्रेन्टमा लाई गर्छ त्यो अनुसार हाम्रो यसको भ्यालु डिपेन्ड गर्छ है त अब हाम्रो एउटा यो हेरौँ यो x एक्सिस छ यो हाम्रो y एक्सिस छ हाम्रो फर्स्ट क्वाड्रेन्टमा हामीले यो अगाडि पनि भेक्टरमा नै अलिकति हेरिसकेका थियौँ डाइरेक्सन पत्ता लगाउने बेलामा हैन यो थीटा यो फर्स्ट क्वाड्रेन्टमा भयो भने थीटा सेकेन्ड क्वाड्रेन्टमा भयो भने 180 माइनस थीटा थीटा पहिले पत्ता लगाउने थर्ड क्वाड्रेन्टमा छ भने 180 प्लस थीटा फोर्थ क्वाड्रेन्टमा छ भने 360 माइनस थीटा पहिला हेर्ने हाम्रो कम्प्लेक्स नम्बर कुन क्वाड्रेन्टमा छ त्यो अनुसारले हाम्रो यो थीटाको भ्यालु रिप्रेजेन्ट गर्छौं है त हामीले एंगल अब हामी केस 1 मा जाउँ लेट z1 = 1 + √3i है यसलाई हामीले
कोर्डिनेटको फर्ममा लेख्दाखेरि अथवा यसलाई हामीले अर्डर पेयरको फर्ममा लेख्दाखेरि दिस इज 1,√3 बी एनी कम्प्लेक्स नम्बर। अब 1,√3 भन्ने बित्तिकै यो कुन क्वाड्रेन्ट, एक्स पनि पोजिटिभमा छ वाइ पनि पोजिटिभमा छ, सो इट इज इन फर्स्ट क्वाड्रेन्ट है, यो फर्स्ट क्वाड्रेन्टमा लाइ गर्छ। अब हामी हेरौँ देन एम्प्लिट्युड अफ Z1 है त, एएमपी Z1 इक्वल टु tan इन्भर्स y बाई x, हाम्रो भर्खर अघि मैले फर्मुला लेखे जस्तै tan इन्भर्स y बाई x, tan इन्भर्स y भनेको हामीसँग √3 छ, √3 बाई x भनेको 1 छ, √3 बाई 1 भनेको हाम्रो कति हो, √3 मात्रै हो है। tan इन्भर्स √3 भनेको कति हो त, tan इन्भर्स √3 भनेको हाम्रो कति भ्यालु हो, 60 डिग्रीको भ्यालु हो, 60 डिग्री और यसलाई हामीले π/3 लेख्न पनि सकिन्छ, π/3 और 60 डिग्री। नर्मल्ली हामीले कम्प्लेक्स नम्बरमा यो 60 डिग्री भन्दा पनि वी प्रिफर π/3 है, हामीले नर्मल्ली π/3 लेख्छौँ। π/3 भनेको 180 डिग्री डिभाइड बाई 3 गरेर 60 डिग्री नै आउँछ है त। अब हामी सेकेन्ड केसमा जाउँ, सेम यहीलाई अब हामी सेकेन्ड केसमा जाउँ है त। अब हाम्रो सेकेन्डमा हाम्रो कम्प्लेक्स नम्बर छ Z2 इक्वल टु -1 माइनस √3i भनेको हाम्रो यसको यो यसलाई हामीले कोर्डिनेटको फर्ममा रिप्रेजेन्ट गर्दा -1, -√3 बी एनी कम्प्लेक्स नम्बर, एक्स पनि माइनस वाइ पनि माइनस भनेपछि यो कहाँ पर्यो त भन्दाखेरि अब यो थर्ड क्वाड्रेन्टमा पर्यो। अघि हाम्रो फर्स्ट क्वाड्रेन्टमा थियो, अब हाम्रो थर्ड क्वाड्रेन्टमा। अब एङ्गल निकाल्ने बेलामा पहिला हामीले यो साइनलाई नहेर्ने, साइनलाई नहेर्ने भने त हाम्रो के हुन्छ, यो माथिको जस्तै हुन्छ 60 डिग्री नै आउँछ होइन। अब हामीले त्यो साइन नहेरिसकेपछि जुन थीटा निकाल्छौँ, पहिला हामी के गरौँ देन एम्प्लिट्युड अफ Z, एम्प्लिट्युड अफ Z2 इज इक्वल टु हामीले यो 60 डिग्री भनेको π/3 आइहाल्छ, हामीले यो साइन नहेर्ने भने, यो माइनसलाई र यो माइनसलाई नहेर्यो भने त 1,√3 नै हुन्छ, 1,√3 भनेको त कति आउँछ 60 डिग्री अथवा π/3 नै आउँछ। अब हामी के गरौँ, सिन्स दिस कोर्डिनेट लाई अन द थर्ड क्वाड्रेन्ट, सो हाम्रो एङ्गल कसरी निकाल्ने रहेछ त भन्दाखेरि 180 डिग्री प्लस थीटा। अब हामी के गरौँ, पाई प्लस π/3, पाई भनेको हाम्रो 180 डिग्री प्लस थीटा भनेको हाम्रो π/3 निक्लिएको छ अघि होइन। हामीले यो माइनसलाई नहेर्दाखेरि आउन त यति 60 डिग्री नै आउने हो नि त होइन, यदि साइन हेरेन भने त। अनि पाई प्लस π/3, अनि थर्ड क्वाड्रेन्टमा भएको भएर हामीले के गर्यौँ, यो 180 डिग्रीमा थीटा एड गर्यो, थीटा भनेको हाम्रो पहिलाको थियो यो π/3, त्यो हामीले पाईमा 180 मा एड गर्दाखेरि पाई प्लस π/3 गर्दाखेरि यो 3 एलसिएम आयो है, दुईटाबाट हाम्रो के भयो त, यसको तल 1 छ, हाम्रो 3 एलसिएम आयो, अनि 3 ले यता मल्टिप्लाई भयो 3 पाई भयो, 3 पाई प्लस पाई गर्दा हाम्रो कति भयो त 4 π/3। और हामीले के गर्न सकिन्छ 180 डिग्री प्लस यो 60 डिग्री गर्दाखेरि इट इज 240 डिग्री, यसरी निकाल्ने। यदि यो हाम्रो सेकेन्ड क्वाड्रेन्टमा लाई भएको भए के हुन्थ्यो, हामीले 180 डिग्री माइनस थीटा गर्थ्यौँ। यदि फोर्थ क्वाड्रेन्टमा लाई गरेको भए के हुन्थ्यो, हामीले 360 डिग्री माइनस थीटा गर्थ्यौँ है त। अब हामी जाउँ प्रपर्टिज अफ आर्गुमेन्ट है त। फर एनी कम्प्लेक्स नम्बर Z1 एन्ड Z2, argument Z1 into Z2 is equal to argument of Z1 plus argument of Z2। हामीले के छ, यदि कुनै दुईटालाई मल्टिप्लाई गर्यो भने argument of Z1 into argument of Z2 छ भने मल्टिप्लाई गर्यो भने that will be argument of Z1 plus argument of Z2। त्यसै गरेर for any complex number Z1 and Z2, argument of whole Z1 upon Z2 is equal to argument of Z1 minus argument of Z2, where Z1 and Z2 are any two complex number है, कुनै दुईटा कम्प्लेक्स नम्बर हो, Z1 को आर्गुमेन्ट निकाल्ने, Z2 को आर्गुमेन्ट निकाल्ने, अनि आर्गुमेन्ट अफ Z1 र Z2 मल्टिप्लाई गर्ने गर्यो भने आर्गुमेन्ट अफ Z1 प्लस आर्गुमेन्ट अफ Z2 सँग बराबर हुन्छ। त्यसै गरेर Z1 and Z2 be any two complex number, आर्गुमेन्ट अफ Z1 अपन Z2 गर्ने, यसमा आर्गुमेन्ट अफ Z1 गर्दाखेरि आर्गुमेन्ट अफ Z1 माइनस आर्गुमेन्ट अफ Z2 सँग इक्वल हुन्छ। आर्गुमेन्ट भनेको हाम्रो के हो, एङ्गल हो है, केही झुकिनु भएन, भर्खरै हामीले निकाल्न सिकिसकेका छ आर्गुमेन्ट निकाल्न। थर्ड नम्बरमा जाउँ, फर एनी कम्प्लेक्स नम्बर Z, आर्गुमेन्ट अफ यो के हो Z बार है त, Z बार भनेको हाम्रो के हो त भने कम्प्लेक्स कन्जुगेट, कम्प्लेक्स कन्जुगेट जस्तै x प्लस आइवाई, Z इक्वल टु x प्लस आइवाई छ भने Z बार कति हुन्छ x माइनस आइवाई होइन, द्याट इज कल्ड कम्प्लेक्स कन्जुगेट। आर्गुमेन्ट अफ Z, कम्प्लेक्स कन्जुगेट अफ Z इज इक्वल टु 2 पाई माइनस आर्गुमेन्ट अफ Z। हाम्रो यतो फर्मुला याद गर्नु पर्यो, त्यति धेरै यो इम्पोर्टेन्ट इक्जामको लागि इम्पोर्टेन्ट त छैन, त्यही पनि यसो प्रपर्टी हेर्नु पर्यो है त। प्रोडक्ट एन्ड कोसेन्ट अफ टु कम्प्लेक्स नम्बर इन प्लुरल फर्म, अब योलाई हेरेर हामीले के गर्न सकिन्छ, अब हामीले यही ठ्याक्कै है यो अनुसार हामी यो प्रोडक्ट र यो कोसेन्ट हामीले यहाँ फर्मुला युज गरिन्छ है त। इफ Z1 and Z2 be any complex number given by Z1 equal to R1 cos theta 1 plus I sin theta 1 है त, and Z2 equal to R2 cos theta 2 plus I sin theta 2। अब हामीले
z1 र z2 मल्टिप्लाई गर्यो भने z1 z2 मल्टिप्लाई गर्यो भने r1 r2 यो अगाडिको r1 यो r2 मल्टिप्लाई भयो cos यो अहिले भर्खर भने जस्तै यहाँ आर्गुमेन्ट जोडिन्छ है त आर्गुमेन्ट अफ z1 प्लस आर्गुमेन्ट अफ z2 cos यसको आर्गुमेन्ट कति हो त θ1 यसको पनि θ1 सरी यसको θ2 त्यही भएर r1 को θ1 प्लस θ2 प्लस i sin θ1 प्लस θ2 भनेको यहाँ हाम्रो प्रोडक्टमा के हुँदो रहेछ के हुन्छ भन्दाखेरि प्रोडक्टमा आर्गुमेन्टहरू दुईटा जोडिन्छ एक आपसमा भनेको एंगलहरू जोडिन्छ भन्न खोजे अहिले ए प्रोडक्टमा हाम्रो के भयो त एंगलहरू एक आपसमा जोडियो यो θ1 है यो θ1 र यो θ2 जोडियो यो θ1 र यो θ2 जोडियो त्यसै गरेर डिभाइड भयो भने के हुन्छ क्वोशनमा भन्दाखेरि z1 अपन z2 इक्वल टु r1 by r2 यो भइहाल्यो यहाँ के भने थिए मैले भर्खर अघि डिभाइड हुँदाखेरि चाहिँ हाम्रो आर्गुमेन्ट घटाइन्छ सबट्र्याक्ट हुन्छ भने यस्तै θ1 minus θ2 θ1 minus θ2 z1 by z2 है z1 by z2 is equal to r1 by r2 cos θ1 minus θ2 plus I sin θ1 minus θ2 ल पावर एन्ड रुट्स अफ कम्प्लेक्स नम्बर है यो भनेको एकदमै इम्पोर्टेन्ट पार्ट छ अब यहाँ यसमध्ये हाम्रो छ एउटा डी मोइभस थ्योरम भन्छ है त डी मोइभस थ्योरम यसको स्टेटमेन्ट एकदमै इम्पोर्टेन्ट छ एक्जाममा जहिले पनि आइरहेको छ है यसबाट यो डी मोइभस थ्योरम युज गरेर विभिन्न रुट्सहरू निकाल्ने र डी मोइभस थ्योरमको स्टेटमेन्ट लेख्ने एकदमै इम्पोर्टेन्ट हो तर अहिले हाम्रो मैले प्रुफ पनि गरिदिन लाग्छु तर प्रुफ चाहिँ के छ त्यति धेरै इम्पोर्टेन्ट छैन अहिलेसम्म प्रुफ एक्जाममा आएको छैन त्यही भएर यसलाई त्यति धेरै ध्यान दिनु पर्दैन तर अलिकति हेर्दा चाहिँ केही फरक परेन आफ्नो नलेजको लागि हो है त अब स्टेटमेन्ट स्टेट डी मोइभस थ्योरम भनेर भन्यो भने हामीले के गर्ने स्टेटमेन्टमा if n is any positive integer if n is any positive integer then r cos theta plus I sin theta whole to the power n is equal to r to the power n into cos n theta plus I sin n theta. This is our statement of de Moivre's theorem है त अब हाम्रो de Moivre's theorem statement भन्यो भने यति मात्र लेख्ने हो if n is any positive integer then r cos theta plus I sin theta whole to the power n is equal to r to the power n cos n theta plus I sin n theta है मैले चाहिँ यसमा प्रुफ पनि गर्दिन्छु यो ध्यान दिएर हेर्ने है त प्रुफ we shall prove this theorem by using the principle of mathematical induction किन तपाईहरुले यो प्रुफ आवश्यक छैन भन्दाखेरि यो mathematical induction भन्ने हामीले नर्मली सिक्वेन्स एन्ड सिरिजमा पढ्नुपर्ने कुरा हो हामीले फर्स्ट सेमेस्टरमा सिक्वेन्स एन्ड सिरिजमा पढ्नुपर्ने कुरा हो तर हाम्रो सिलेबसमा म्याथमेटिकल इन्डक्सन छैन यो हाम्रो प्लस 2 साइन्स वालाहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यो एकदमै स्टेटमेन्ट प्रुफ गर्ने नै इम्पोर्टेन्ट छ किनभने उनीहरुको म्याथमेटिकल इन्डक्सन पनि पढ्नुपर्छ सिक्वेन्स एन्ड सिरिजमा है 11 मा नै त्यही भएर हामीले यसलाई त्यति धेरै वास्ता नगर्दा पनि हुन्छ तर आफूले जान्दा राम्रै हुन्छ अब यो म्याथमेटिकल इन्डक्सन के हो त भन्ने कुरा म अब भन्दै जान्छु बिस्तारै लेट n is equal to 1 अब हामीले यो थ्योरम छ हाम्रो यसमा n को भ्यालु 1 राख्दा के हुन्छ हेरौँ है त म्याथमेटिकल इन्डक्सन भनेको n को भ्यालु चेक गर्दै जाने n को भ्यालु 1 राख्ने 2 राख्ने 3 राख्ने त्यो सबैमा मानौ ट्रु आयो यो थ्योरम अब हामीले के गर्छौं k को लागि नर्मल हामीले अब n इक्वल टु k राख्दा पनि त्यो थ्योरम यदि ट्रु भयो भने n इक्वल टु k + 1 को लागि पनि त्यो थ्योरम ट्रु हो भनेर हामीले एज्युम गर्छौं दैट इज म्याथमेटिकल इन्डक्सन है त अब हाम्रो यहाँ n को भ्यालु 1 राख्दा के हुन्छ r cos theta plus I sin theta whole to the power 1 हुन्छ इज इक्वल टु r को पावर 1 भयो n को भ्यालु 1 राख्दा cos into 1 cos 1 theta plus I sin 1 theta भनेको यो हाम्रो कति भयो त r cos theta plus I sin theta यो पावर होल पावर 1 भनेको त r cos theta plus I sin theta नै हो LHS र RHS इक्वल आइगयो नै यो के भयो हाम्रो यो r cos theta plus I sin theta होल पावर 1 भनेको नलेख्दा नि हुन्छ त्यो भनेको यो r cos theta plus I sin theta सँग इक्वल भयो भनेको r को भ्यालु 1 राख्दाखेरि के भयो इक्वल आयो त्यसै गरेर फेरि राखौं हामीले when n equal to 2 n equal to 2 राख्दा के हुन्छ r cos theta plus I sin theta whole square is equal to हाम्रो के भयो त n को ठाउँमा 2 राखौं r square cos है cos theta plus I sin theta whole square हामीले के गरेको यहाँनिर हामीले यो स्क्वायरलाई स्प्लिट गरेको है त r square cos theta plus I sin theta whole square लाई स्प्लिट गरेको एउटा r square भयो अनि यो cos theta plus I sin theta को whole square अब हामी cos theta plus I sin theta को होल स्क्वायर फर्मुला खोलौं दैट इज a plus b होल स्क्वायर फर्मुला है त r स्क्वायर इज इक्वल टु cos स्क्वायर थीटा प्लस है cos स्क्वायर थीटा प्लस 2 sin थीटा इन्टु I sin थीटा
प्लस आई साइन थीटाको होल स्क्वायर हुन्छ भनेको आई स्क्वायर साइन स्क्वायर थीटा हैन। अब के भयो आर स्क्वायर यसबाट नि है यो आर स्क्वायर छँदैछ यो कस स्क्वायर थीटा यो आई स्क्वायरको भ्यालु है यहाँनिर हाम्रो यो आई स्क्वायरको भ्यालु कति हुन्छ -1 हुन्छ। त्यही भएर यहाँ -1 रिप्लेस गरेपछि यो अगाडिको प्लसलाई के बनायो त माइनस बनायो। त्यही भएर हाम्रो के भयो त भन्दाखेरि है हाम्रो के भयो भन्दाखेरि यो माइनस साइन स्क्वायर थीटा भयो। त्यही भएर कस स्क्वायर थीटा ई माइनस साइन स्क्वायर थीटा अनि प्लस 2 कस थीटा साइन थीटा अथवा 2 साइन थीटा कस थीटा आई यो भइहाल्यो है त। अब हामी के गरौँ फर्मुलामा गयो है त। यो कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा भने के हो दिस इज कस थीटा यो फर्मुला कस थीटाको फर्मुला हो। त्यस्तै 2 साइन थीटा कस थीटा भने के को फर्मुला हो साइन 2 थीटाको फर्मुला हो है त। यो आर स्क्वायर कस 2 थीटा प्लस आई साइन 2 थीटा यो भर्खरै यो जस्तै प्रुफ भयो नि त आर कस थीटा प्लस आई साइन थीटा होल पावर 2 इज इक्वल टु आर को पावर 2 कस 2 थीटा प्लस आई साइन 2 थीटा त्यो पनि प्रुफ भयो भनेको n इक्वल टु 1 राख्दा पनि प्रुफ भयो n इक्वल टु 2 राख्दा पनि प्रुफ भयो है त। अब हामी के गर्छौं thus the theorem is true for n is equal to 1 and n is equal to 2 n is equal to 1 को लागि पनि ट्रु भयो n is equal to 2 को लागि पनि ट्रु भयो। To prove the theorem by mathematical induction suppose that the theorem is true for same positive integer n is equal to k n is equal to 1 को लागि पनि ट्रु आयो n is equal to 2 को लागि पनि ट्रु आयो। यसो म्याथमेटिकल इन्डक्सन अनुसार हामीले के मान्न पाइन्छ भन्दाखेरि मानौ यो थ्योरम n is equal to k को लागि पनि ट्रु छ भनेर हामीले मानेको है त। हामीले आफै मानेको यो क्वेशनले दिएको होइन है किन यो भनेको म्याथमेटिकल इन्डक्सनको प्रुफ गर्ने तरिका हो क्या यो। n is equal to 1 को लागि ट्रु आयो हामीले भर्खर गरेर देखाइसक्यौ n is equal to 2 को लागि पनि ट्रु आयो त्यो पनि हामीले गरेर देखाइसक्यौ भनेपछि अब हाम्रो 1 र अब 3 को लागि पनि ट्रु नै आउँछ है 4 को लागि ट्रु आउँछ तर हामीले के गरौँ 1 2 3 को लागि मात्र ट्रु भएर देखाएन भएन नि त। हामीले त n को लागि n को भ्यालु हैन n हुँदा पनि ट्रु हुनुपर्छ भनेर देखाउनु पर्नेछ। त्यही भएर हामीले के गरौँ n को भ्यालु k को लागि पनि ट्रु छ भनेर हामीले सपोज गरौँ। दिस इज द मेथड अफ म्याथमेटिकल इन्डक्सन है त। सो लेट अस सपोज दैट द थ्योरम इज ट्रु फर पोजिटिभ इन्टिजर n इज इक्वल टु k भनेपछि अब हाम्रो फर्मुला के हुने भयो अब n को ठाउँमा हामी के राख्दियौ r cos थीटा प्लस i sin थीटा होल टु द पावर k इज इक्वल टु r टु द पावर k cos k थीटा प्लस i sin k थीटा यसलाई हामीले इक्वेसन 1 लेट गरौँ है त। हाम्रो के गरेको रे भन्दाखेरि यो के को लागि n को लागि n थियो हाम्रो है यो फर्मुलामा अब हाम्रो k को लागि ट्रु छ भनेर हामीले सपोज गरे है दिस इज आवर एजुम्सन यो म्याथमेटिकल इन्डक्सनको मेथड नै हो है। अब हामी के गरौँ इट इज नेसेसरी टु सो दैट थ्योरम इज ट्रु फर n इज इक्वल टु k प्लस 1 अब हामीले यो k इज इक्वल टु 1 अब हामीले k को लागि ट्रु भनेर मानिसकेका छौँ अब n इज इक्वल टु k प्लस 1 को लागि पनि यदि ट्रु आयो भने हामीले प्रुफ गर्न खोजेका कुराहरू हामीले प्रुफ गर्न सकिन्छ। फर दिस अब हामी के गरौँ मल्टिप्लाइङ बोथ साइड्स बाई अब यो इक्वेसन 1 छ नि यसको बोथ साइड्सलाई हामीले r cos थीटा प्लस i sin थीटाले हामीले के गरौँ मल्टिप्लाई गरौँ अन दि एबभ रिलेसन 1 है त। अब हाम्रो के हुने भयो देन इ r cos थीटा प्लस i sin थीटा होल टु द पावर k इन्टु r cos थीटा प्लस i sin थीटा ले मल्टिप्लाई गरे है हामीले अहिले इज इक्वल टु r टु द पावर k cos k थीटा प्लस i sin k थीटा इन्टु r cos थीटा प्लस i sin थीटा हामीले के गरेको यो r cos थीटा प्लस i sin थीटा r cos थीटा i sin थीटाले हामीले दुवैतिर के गरेको मल्टिप्लाई गरेको। अब हेरौँ त यहाँ जस्तै यहाँ है r cos थीटा प्लस i sin थीटा को पावर k r cos थीटा प्लस i sin थीटा को पावर 1 हैन यसको पावर 1 छ। अब हाम्रो ल अफ इन्डिसिसले के भन्छ यदि बेस सेम छ है यो बेस र यो बेस सेम भयो नि त बेस सेम छ र मल्टिप्लाई को फर्ममा छ भने हामीले यिनीहरू दुईटाको पावरलाई के गर्न सकिन्छ एड गर्न सकिन्छ। भनेपछि अब हाम्रो के हुने भयो भन्दाखेरि ए हेर है अब हाम्रो यसको एलएचएसमा हाम्रो के भयो त पावर एड भयो है त पावर हामीले के गर्न सक्यो एड गर्न सक्यो। इ r cos थीटा प्लस i sin थीटा होल टु द पावर k प्लस 1 इज इक्वल टु अब यो r को पावर k इन्टु r यसको r को पावर यो r को पावर त 1 छ नि यहाँ हैन यो r को पावर 1 छ यो r को पावर k र यो r को पावर 1 लाई मल्टिप्लाई गर्दा r को पावर k प्लस 1 भयो हैन। अब हामीले के गरौँ यो पुरैले है यो cos k थीटा प्लस i sin k थीटाले cos थीटा प्लस i sin थीटालाई मल्टिप्लाई गरौँ। अब सामान्य मल्टिप्लाई गर्न जानिन्छ नि हैन अब cos थीटाले पहिला cos थीटा सरी cos k थीटाले cos थीटालाई मल्टिप्लाई गर्दा के हुन्छ cos k थीटा इन्टु cos थीटा त्यसैगरी फेरि cos k थीटाले i sin थीटालाई मल्टिप्लाई गर्दा cos k थीटा इन्टु i sin थीटा अब फेरि i sin k थीटाले cos थीटालाई मल्टिप्लाई गर्दा i sin k थीटा इन्टु cos थीटा फेरि i sin k थीटाले i sin थीटालाई मल्टिप्लाई गर्दा
आई स्क्वायर के थीटा इन्टु आई स्क्वायर साइन के थीटा इन्टु साइन थीटा है त। अब हामीले के गरौँ, यो आरके प्लस 1 जस्ता त्यस्तै छ, कस के थीटा इन्टु कस थीटा भइहाल्यो। यसलाई हामीले अलि मिलाएर लेखौँ, आई कस के थीटा इन्टु साइन थीटा प्लस आई साइन के थीटा इन्टु साइन थीटा। यो आई स्क्वायर भनेको के हो त भन्दाखेरि -1 हो होइन, त्यही भएर यो माइनस भयो, माइनस साइन के थीटा इन्टु साइन थीटा। अब हामी के गरौँ भन्दाखेरि यो कस के थीटा इन्टु कस थीटा माइनस साइन के थीटा इन्टु साइन थीटालाई सँगै राखौँ, यो आई कस के थीटा इन्टु साइन थीटा आई साइन के थीटा इन्टु कस थीटालाई सँगै राखेर यो आई कमन लिउँ। अब के हुन्छ त भन्दाखेरि आर के प्लस 1 इज इक्वल टु आर टु द पावर के प्लस 1 इज इक्वल टु कस के थीटा इन्टु कस थीटा माइनस साइन के थीटा इन्टु साइन थीटा प्लस यो दुईटाबाट आई कमन गयो, आई कमन गएपछि साइन के थीटा है, यसलाई मैले अलिकति मिलाएको है त, साइन थीटा इन्टु कस के थीटा प्लस कस थीटा इन्टु साइन। अब इन्टुमा त साइन थीटा इन्टु कस के थीटा भने पनि कस के थीटा इन्टु साइन थीटा भने नि एउटै हो है त। त्यही भएर यसलाई हाम्रो यो कस के थीटा इन्टु साइन थीटाको ठाउँमा हामीले साइन थीटा इन्टु कस के थीटा, त्यस्तै साइन के थीटा इन्टु कस थीटाको ठाउँमा कस थीटा इन्टु साइन के थीटा लेख्यौँ। किन यस्तो गरेको भन्दाखेरि हामीले यसलाई फर्मुलामा लिएर जान लाग्यो के। अब हेर न यहाँ फर्मुलामा गयो नि, कस ए कस बी माइनस साइन ए साइन बी, के को फर्मुला यो कस ए प्लस बी को फर्मुला। त्यसै साइन ए कस बी प्लस कस ए साइन बी, के को फर्मुला हाम्रो साइन ए प्लस बी को फर्मुला। अब के भयो त आर टु द पावर के प्लस थीटा इज इक्वल टु कस के थीटा प्लस आई साइन के थीटा प्लस थीटा। कस ए प्लस बी को फर्मुला, यो साइन ए प्लस बी को फर्मुला है त। अब हामीले यो के थीटा प्लस थीटा र के थीटा प्लस थीटाबाट थीटा कमन लियो भने के हुन्छ, थीटा कमन लियो भने यहाँ के प्लस 1 इन्टु थीटा, यहाँ पनि के प्लस 1 इन्टु थीटा। अब हेरौँ न हाम्रो अगाडिको फर्मुलामा के थियो, यहाँ आर कस थीटा प्लस आई साइन थीटाको पावर यन इज इक्वल टु आर को पावर यन कस यन थीटा प्लस आई साइन यन थीटा थियो। अब यहाँ के प्लस 1 हुँदा पनि त्यस्तै आयो कि आर कस थीटा प्लस आई साइन थीटा होल टु द पावर के प्लस 1 इज इक्वल टु आर को पावर के प्लस 1 कस के प्लस 1 थीटा, यनको ठाउँमा के प्लस 1 आयो प्लस आई साइन के प्लस 1 थीटा। भनेको हाम्रो हामीले के को लागि ट्रु मान्दाखेरि के प्लस 1 को लागि पनि ट्रु आयो है त, ट्रु प्रुफ गर्यो नि हामीले भर्खरै। अब त्यो भएपछि दिस सोज द्याट द थ्योरम इज ट्रु फर एन इज इक्वल टु के प्लस 1, के प्लस 1 को लागि पनि ट्रु भयो। वेन एभर इट इज ट्रु फर एन इज इक्वल टु के, एन इज इक्वल टु के को लागि ट्रु हुँदा एन इज इक्वल टु के प्लस 1 को लागि पनि ट्रु नै हुन्छ भनेर हामीले प्रुफ गर्यो है त। अब त्यसो भए हामीले के गरेका छौँ, बट वी नो द्याट द थ्योरम इज ट्रु फर एन इज इक्वल टु 1 एन्ड एन इज इक्वल टु 2। हामीले एन इज इक्वल टु 1 र एन इज इक्वल टु 2 को लागि त प्रुफ गरिसकेका छौँ ट्रु हुन्छ भनेर होइन। त्यसो भए अब यो के को ठाउँमा यो एन को भ्यालु 1 र 2 राख्दै गयो भने के हुन्छ, देयरफोर इट इज ट्रु फर एन इज इक्वल टु 2 को भ्यालु राखौँ त ल, के को ठाउँमा 2 राखौँ, 2 प्लस 1 भनेको 3 को लागि पनि ट्रु भयो। फेरि अब 3 को लागि ट्रु भएपछि यो एन को भ्यालु फेरि 3, के को भ्यालु 3 लगाएर यहाँ केमा लगाएर राखौँ, 3 प्लस 1 इक्वल टु 4 को लागि पनि ट्रु भयो। अब फेरि 4 को भ्यालु यहाँ लगाएर राखौँ, 4 प्लस 1 इक्वल टु 5 को लागि ट्रु भयो। फेरि 5 लगाएर राखौँ, 5 प्लस 1 इक्वल टु 6 लगाएर ट्रु भयो एन्ड सो अन। यसरी हाम्रो यो थ्योरम के भयो, सबैको लागि ट्रु भयो। दस द थ्योरम इज ट्रु फर एनी पोजिटिभ इन्टिजर एन, भनेको एन को भ्यालु जे राखे पनि हाम्रो के भयो त यो थ्योरम ट्रु भयो। भनेपछि हाम्रो अब थ्योरम के जान्नु पर्यो, आर कस थीटा प्लस आई साइन थीटा होल टु द पावर एन इज इक्वल टु आर टु द पावर एन कस एन थीटा प्लस आई साइन एन थीटा। हामीले त्यो फर्मुला जान्नु पर्यो है त, द्याट इज डी मोइभस थ्योरम। अब हामी जाउँ nth रुट अफ कम्प्लेक्स नम्बर। अब हामीले एकदमै त्यो डी मोइभस थ्योरम युज गरेर nth रुट अफ कम्प्लेक्स नम्बर फाइन्ड गर भन्ने हाम्रो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन इक्जाममा। त्यसको लागि हाम्रो यो फर्मुला स्टेटमेन्ट हेरौँ, फर एनी नन जिरो कम्प्लेक्स नम्बर z इक्वल टु आर कस थीटा प्लस आई साइन थीटा एन्ड एनी पोजिटिभ इन्टिजर n द एन डिस्टिङ्क्ट रुट आर गिभन बाई है त। अब हाम्रो जेड के भनेको हाम्रो एनी नम्बर है, के भनेको 0 1 2 जुन n माइनस 1 भनेको, जस्तै हामीले nth रुट फिफ्थ रुट निकाल भन्यो भने के को भ्यालु 0 1 2 3 4 4 सम्म गइन्छ, किन फिफ्थ रुट भनेको n भनेको 5 हुन्छ, हामीले 4 सम्म जाने, किन 0 बाट सुरु हुन्छ नि त। त्यही भएर 0 1 2 3 4 गर्दाखेरि 5 बाट भयो हैन, 5 वटै रुट हुन्छ। अनि फाइन्ड द सिक्स्थ रुट अफ हैन, सिक्स्थ रुट अफ कम्प्लेक्स नम्बर भनेर दिन्छ हामीलाई, क्युब रुट अफ युनिटी निकाल भन्छ। अब है डी मोइभस थ्योरम युज गरेर जेड के भनेको हाम्रो कुनै पनि भ्यालु हुन सक्छ, 0 1 2 3 4 5 6 हैन, जति पनि हुन्छ n माइनस 1 सम्म। अनि nth रुट अफ r इज एनी cos थीटा प्लस k 360 बाई n प्लस आई साइन थीटा प्लस k 360 बाई n
n भनेको हाम्रो रुट है, कति रुट भनेको छ हामीलाई nth रुट है त। जस्तै फिफ्थ रुट भन्यो भने n को भ्यालु 5 हुन सक्यो, फोर्थ रुट भनेको n को भ्यालु 4 हुन सक्यो, क्युब रुट भन्यो भने n को भ्यालु 3 हुन सक्यो। के को भ्यालु चाहिँ हामी के गर्छौँ 0 देखि हाल्न सुरु गर्छौँ, 0 1 2 3 4 यसरी हाल्दै जान्छौँ। जस्तै क्युब रुट निकाल भन्यो भने हामीले के को भ्यालु 0 1 2 राख्छौँ है त। फिफ्थ रुट निकाल भन्यो भने 0 1 2 3 4 राख्छौँ, तर n को भ्यालु चाहिँ हाम्रो फिफ्थ रुट भनेको n को भ्यालु 5, क्युब रुट भनेको n को भ्यालु 3 है, स्क्वायर रुट भनेको n को भ्यालु 2 यसरी राख्ने। हाम्रो कम्प्लेक्स यो फर्मुला युज गरेर हामीलाई विभिन्न रुट्सहरू कम्प्लेक्स नम्बरको विभिन्न रुट्सहरू पत्ता लगाऊ भन्ने एकदमै इम्पोर्टेन्ट क्वेसन, जुन इक्जाममा 5 मार्क्सको लागि भेरी इम्पोर्टेन्ट हो। यो जाने भने यसबाट 5 मार्क्स ढुक्कैसँग आयो यो एक्सर्साइजबाट। यो एक्सर्साइजबाट अरू क्वेसनहरू त्यस्तो छैन है त। अब यो सँगै आजको हाम्रो यो लेक्चर यहीँ समाप्त हुन्छ। ध्यानपूर्वक सुन्नुभएकोमा सबैलाई धन्यवाद। भिडियोहरू मन परेको छ भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोस्। अरू पनि भिडियोहरू म लिएर उपस्थित हुने नै छु। आजको लागि तपाईहरु समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Subscribe Prashant YT